तपाईँ कुनै बिजनेसम्यान हो? होइन। तपाईँ कुनै ठेकेदार हो? छैन। तपाईँले चाहिँ चुनाव के कारणले जित्ने त यहाँ? चुनाव जित्ने अनेकन कारणहरू छन्। तपाईँको उमेर चाहिँ कति भयो? म अहिले 24 वर्ष। चर्चा कमाउनको लागि पनि उसले गरेको हो, गर्ने चाहिँ के होइन, सहमत पनि ल्याउन नसक्ने अवस्था छ। 22-24 वर्षको युवाले समाजका सामाजिक मुद्दाहरू उठाएर यो समाजलाई अगाडि लैजाने सङ्कल्प गर्दै गर्दा उसलाई कसैले चर्चा परिचर्चा गर्ने एउटा आरोप कुनै विषयवस्तु उठाउँछ भने विषय ठुला कुराहरू गर्न त्यति आवश्यक पनि छैन। सामान्य नागरिकका सामान्य समस्यालाई पहिचान गरेर समाधान गर्न सकियो भने नगर समृद्ध बनाउनमा अन्य ठुला कुराहरूको आवश्यकता छैन। मेयरमा उठ्नको लागि चाहिँ के क्वालिफिकेसन चाहिँदो रहेछ? नेपालको कानुनमा के रहेछ? जनताहरूलाई इच्छुक पनि हुन सक्नुहुन्छ, बताइदिनु। हरेक कुरा व्यवस्थापन र सम्हाल्न सक्नुहुन्छ यो उमेरले त्यहाँ गएर जितेपछि? सबभन्दा ठुलो कुरा म आफूमा एउटा त्यो दृढता हुनु पर्यो। म आफू काँचो छु, म आफू ढोँटे छु भनेर कसैले भन्छ अथवा नभन्ने कुरा गलत होइन। यदि भनेर त्योभन्दा बेटर मान्छे, मभन्दा सक्षम मान्छे नगरको विकासको निम्ति, नगरको नेतृत्वको निम्ति हामीले यसरी गरौँ भनेर आउँछ भने म उसलाई सँगसँगै लिएर हिँड्न पनि तयार हुनुपर्छ। यो सामान्य अर्थमा राजनीति भनेर के बुझ्नु भएको छ, के देख्नु भएको छ, बताइदिनु न। राजनीति भने के रहेछ? सामान्य अर्थमा राजनीति, तपाईँ भोट चाहिँ कसरी माग्नुहुन्छ बताइदिनु न। के सोच्नु भएको छ भोट माग्नको लागि जनतालाई? दर्शक वृन्द नमस्कार, म जीवन पाण्डे। मुसिकोट नगरपालिका वडा नम्बर 8 का विपिन विश्वास रायमाझीले यति बेला गुल्मी मुसिकोट नगरपालिकाको स्वतन्त्र उम्मेदवारको रूपमा मेयर पदमा मैले उम्मेदवारी दिएँ भन्दै उहाँले घोषणा गर्नुभएको छ। विपिनजी नमस्ते, स्वागत। नमस्ते। तपाईँले के कुराले यो मेयरमा उम्मेदवारी दिउँ भन्ने बनायो? सर्वप्रथम त तपाईँलाई धन्यवाद। होइन, राजनीति सेवा हो अथवा राजनीति सेवामूलक हुनुपर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै र जान्दै पनि हाम्रोमा भइरहेको यो वितृष्णा, राजनीतिप्रतिको युवाहरूको वितृष्णा र राजनीतिमा भइरहेको यो फोहोरी खेल अथवा राजनीतिसँग आबद्ध भएर भइरहेका यी विभिन्न कुराहरूले गर्दा युवाहरूमा राजनीतिप्रति अलिकति बढी वितृष्णा भएको कारणले स्थानीय निर्वाचन यस्तो निर्वाचन हो जहाँनिर हाम्रो प्रत्यक्ष रूपमा उपस्थिति हुन्छ र हामीले स्थानीय जनतासँग अथवा नागरिकसँग प्रत्यक्ष रूपमा उनीहरूको समस्यासँग नजिक हुन पाउँछौँ। त्यसले गर्दा हामीले स्थानीयका नागरिक र यहाँका समस्याहरूको बारेमा बुझ्न र यी विषयवस्तुहरूमा जान्नको निम्ति पनि युवाहरूले यो विषयमा उपस्थिति जनाउनुपर्छ भन्ने एउटा मनैदेखिको सङ्कल्प। र तपाईँ मुसिकोट नगरपालिकावासी भएको कारणले गर्दाखेरि के यो मुसिकोट नगरपालिकामा जे हुनु पर्थ्यो अथवा जे तपाईँले स्थानीय तह आउँदाखेरि स्थानीय निर्वाचन हुँदा परिकल्पना गर्नुभएको थियो त्यो अनुसारको पुरा नभएर चाहिँ तपाईँले केही नयाँ गर्छु अथवा जनतालाई नयाँ केही चेन्ज दिन्छु भनेर आउनुभएको कि अथवा के हो खास? एउटा त्यो पहिलो कारण त्यो हुनसक्छ, त्यो कारण होइन भन्ने कुरा बिल्कुल होइन, त्यो मुख्य कारण हो। किन भन्दाखेरि 5 वर्षको अन्तरालमा स्थानीय सरकार चलिसकेपछि उक्त सरकारले हामीलाई के दियो दिएन भन्ने कुराले चाहिँ हामी कसरी चल्ने भन्ने कुरामा सबभन्दा बढी भूमिका खेल्छ। त्यसले गर्दा 5 वर्षको अवधिमा स्थानीय सरकारले कामै गरेन भन्ने प्रश्न होइन, तर जति काम गर्नु पर्थ्यो, जति काम हुनु पर्थ्यो त्यो लेभलमा कामहरू नभएको हुनाले हामीले अब भने जाग्नुपर्छ। अब सधैँभरि मौन बसेर हुँदैन, हामीले सधैँभरि एउटाको झोला बोकेर हिँडेर हुँदैन। युवाहरूले त्यो किसिमको उत्साह र त्यो किसिमको उमङ्गसहित राजनीतिमा फरक बाटो सुरुवात भने गर्नुपर्छ भन्ने उद्देश्यले यो सुरुवात गरेको। तपाईँसँग पैसा चाहिँ कति छ? यहाँ त चुनावको अघिल्लो दिनसम्म अब रक्सी मासु खुवाउनेले चुनाव जितेका हजुर घटना हाम्रै अगाडि प्रत्यक्ष रूपमा देखिन्छन्। एकदमै। र बेलुका रक्सी खुवाएर बिहान चाहिँ खुवाएन, टाउको दुखेको, अब हात कमाएँ भनेर भोट रद्द गरेर आएँ भन्ने जस्ता कुराहरू हामीले सुनिरहेको छौँ। एकदमै। तपाईँसँग पैसा चाहिँ कति छ? के कारणले तपाईँ जित्ने? हामी सबभन्दा पहिले कस्तो अवस्थामा छौँ, निर्वाचन के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी कहाँ नागरिकभन्दा ज्यादा हामी राजनीतिक दलका कार्यकर्ता बढी छौँ। होइन, चुनाव आफैमा खर्चिलो होइन, चुनावमा पैसा खर्च गर्ने नगर्ने अथवा कस्तो परिपाटी निम्ताउने भन्ने कुरा हामीले विश्वास गरे हो, हामीले संस्थागत गर्दै गएको हो। त्यसले गर्दा चुनावमा पैसा खर्च गर्ने कुरा, राजनीतिक दलको अहिलेको परिस्थिति कसरी बन्यो भन्ने कुरामा हामी लाग्न जरुरी छ। यद्यपि चुनाव आफैमा खर्चिलो होइन, चुनावमा उठ्नकै लागि, चुनावमा मत माग्नकै नामी र चुनावी मैदानमा जानको लागि चाहिँ पैसा खर्च गर्नुपर्छ भन्ने कुराको यो जुन चलिआएको एउटा संस्कार छ त्यो चिजलाई चिर्न र चुनाव सहुलियत रूपमा, चुनाव खर्च बिना नै, जस्तो कि तपाईँले हाम्रा मुद्दा के हुन् अथवा हामीले कसको समस्या बोल्ने हो भन्ने विषयवस्तुमा पुगेर आम नागरिकसँग पुग्न सकिन्छ भने त्यसरी जाँदा चुनाव आफैमा खर्चिलो चुनाव होइन। हामीले जसरी यो राजनीति खर्चिलो निर्वाचन प्रणाली बढाउँदै गइयो त्यो चिजको विरुद्धमा पनि म आफू यसरी आउनुपर्छ भनेर सुरु गरेको। त्यसले गर्दा चुनावमा सहभागी हुनकै निम्ति र चुनाव
मा भाग लिएर र नागरिकको माझ जानकै निम्ति पैसाको आवश्यकता छैन, त्यो कुरालाई चिर्नको निम्ति पनि मेरो उपस्थिति हो। तपाईँले चाहिँ चुनाव के कारणले जित्ने त यहाँ? चुनाव जित्ने अनेकन कारणहरू छन्। चुनाव जित्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरा होइन। मैदानमा गइसकेपछि सबभन्दा बढी चाहिँ नागरिकका समस्या बोल्ने नबोल्ने अथवा नागरिकको आवश्यकता के हो भन्ने कुरा पहिचान गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। चुनाव जित्ने आधार के हो भन्दा मैले सामान्य नागरिकका जो आज पनि सामान्य आफ्नो आधारभूत आवश्यकताबाट वञ्चित छ, दैनिक रूपमा खानुपर्ने अथवा लाउनुपर्ने अथवा पढ्न पाउने खानेपानीका जस्ता सामान्य विषयवस्तुमा अझै पनि अनभिज्ञ छ। मेरो आवश्यकता के हो र मेरो समस्या के हो भन्ने कुरा ऊ आफू अनभिज्ञ भएको कारणले पनि उसका समस्या मैले बोलेर अथवा मैले उसका समस्या बोलेर मैले उसका मुद्दाहरू उठाएर म राजनीतिमा जाँदै गर्दा एउटा सामान्य मान्छेले आफ्ना समस्या बोलेको मान्छेलाई मतदान गर्नुपर्छ र गर्छ भन्ने विश्वासका साथ म मैदानमा आएको हो र जित्छु भन्ने मलाई विश्वास छ। तपाईलाई यो तपाईँको उमेर चाहिँ कति भयो? एकदम कम उमेरको जस्तो देखिनुहुन्छ। म अहिले 24 वर्ष। 24 वर्षमै तपाईँलाई यो नगरपालिका ह्यान्डल गर्न सक्छु, मैले जनताहरूलाई सेवा सुविधा दिन सक्छु भन्ने खालको आँट आयो? आँट गर्नुपर्ने अवस्था आयो। आँट आउनुभन्दा पनि आँट गर्नुपर्ने अवस्था आयो। हामीले 2074 सालमा स्थानीय तहको निर्वाचन गरिसकेपछि यो 5 वर्षको अवधिमा हाम्रो स्थानीय सरकारलाई हेऱ्यौँ, हामीले उसलाई भोग्यौँ, उसले गरेका योजनाहरू अथवा उसले निर्वाचनको अवधिमा ल्याएका घोषणापत्रहरूलाई हेऱ्यौँ र उनीहरूले गर्ने कार्य सम्पादनका विभिन्न कुराहरूलाई निहाल्दै जाँदा एक आम नागरिकले पनि म जतिको युवाले पनि यो विषयवस्तुमा यसरी प्रवेश गरेर काम गर्न सकिँदो रहेछ भन्ने विश्वासका साथ मैले उम्मेदवारी दिएको हो। कतिपयले त फेरि यो उम्मेदवारी दिँदै गर्दाखेरि चर्चा कमाउनको लागि पनि उसले गरेको हो, गर्ने चाहिँ केही होइन, सहमत पनि लिउन नसक्ने अवस्था छ, अब जनता पनि त्यस्तै छन् भन्ने खालको कुराहरू पनि प्रतिक्रिया पनि दिइरहेको मैले। पछिल्लो समय यो विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेदवारी दिने एउटा लहर चलेको छ। कतिपय ठाउँमा त्यो समस्यासँग बुझेर अथवा नागरिकका समस्या चिनेर र बुझेर मानिसहरू त्यहाँ उपस्थित भएका होलान् र कतिपय अवस्थामा नभएको होलान्। कतिपय मान्छेहरू हुडुटीको भरमा, कतिपय मान्छेहरू यत्तिकै अन्धाधुन्दाको भरमा उम्मेदवारी दिने चलनले गर्दा कतिपय त्यो समाजसँग नजिक भएर समाज बदल्ने सपना बोकेका मान्छेहरूलाई अलिकति असहज चाहिँ भएको हो। तर म आफूलाई व्यक्तिगत रूपमा चर्चा र परिचर्चाको निम्ति मात्रै र यो भाइरल भन्ने शब्द हुनको निम्ति मात्रै यो समाजको यत्रो ठुलो मुद्दा उठाउनु पर्ने आवश्यकता थिएन। मसँग अनेकन बाटाहरू थिए, अनेकन कुराहरूबाट म चर्चा र परिचर्चाको काममा जान सक्थेँ। एउटा युवाले, एउटा 22-24 वर्षको युवाले समाजका सामाजिक मुद्दाहरू उठाएर यो समाजलाई अगाडि लैजाने सङ्कल्प गर्दै गर्दा उसलाई कसैले चर्चा परिचर्चा गर्ने एउटा आरोप कुनै विषयवस्तु उठाउँछ भने त्यसलाई मैले सहर्ष स्वीकार गर्छु। उम्मेदवारी दर्ता गर्नको लागि अथवा नगरपालिकामा मेयरमा उठ्नको लागि चाहिँ के क्वालिफिकेसन चाहिँदो रहेछ? नेपालको कानुनमा के रहेछ? जनताहरूलाई इच्छुक पनि हुन सक्नुहुन्छ, बताइदिनु। सर्वप्रथम त नेपालको संविधान अनुसार नगरपालिकाको स्थानीय तहको प्रमुखमा उम्मेदवारी दिनको निम्ति ऊ नेपाली नागरिक हुनुपर्छ। 21 वर्ष पुरा उमेर भएको, नेपाली नागरिक भएको र उसलाई अन्य कुनै फौजदारी अभियोगहरू नलागेको भएको अवस्थामा उसले आफ्नो स्थानीय तहलाई सञ्चालन गर्न सक्छु भन्ने सङ्कल्प र योजनाहरू भएको अवस्थामा ऊ त्यहाँ उम्मेदवारी दिन पाउँछ। बाँकी उसका एजेन्डा, योजना र कार्यक्रमहरू चाहिँ उसमा निर्भर पर्ने कुराहरू हुन्। अनि तपाईँ चाहिँ यहाँ विकास गर्नुपर्ने विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि लगायत विभिन्न किसिमका जनताको कुरा सुन्दै बुझ्दै र विकासका पूर्वाधारहरूलाई पनि अगाडि लैजानु पर्ने हुन्छ। हजुर, तपाईँ चाहिँ कृषिमा के गर्नुहुन्छ यदि तपाईँले जित्नुभयो भने? सर्वप्रथम त नागरिकका समस्या के हुन् र नागरिकका समस्या पहिचान कसरी गर्ने भन्ने कुरामा म आफू पुग्न जरुरी छ अथवा पुगेर मात्रै यो कुरा आरम्भ गरेको छु। कृषि आफैमा हाम्रो दैनिक जीवनसँग जोडिएको कुरा हो र आत्मनिर्भर कृषि हुन सक्यो अथवा हामी कहाँ कृषिलाई मात्रै प्राथमिकता दिएर अगाडि जान सकियो भने पनि कृषिले हामीलाई धेरै हदसम्म अगाडि लैजाने एउटा सामर्थ्य राख्छ। त्यसले गर्दा स्थानीय स्तरमा कृषिमा अहिले 5 वर्षको अन्तरालमा भएका बजेट कार्यक्रमहरूलाई हेर्दै गर्दा पनि सबभन्दा ठुलो समस्या के देखियो भने बजेट वितरणमुखी छ। कृषकको रूपमा पुग्ने नपुग्ने भन्दा पनि बजेटलाई वितरणमुखी छ। राजनीतिक दलले आफ्ना कार्यकर्ता अथवा आफ्ना नजिकका मान्छेहरूलाई त्यो किसिमको बजेट विनियोजन गर्ने र कार्यक्रमहरू लैजाने कारणले गर्दा वास्तविक किसानसम्म कार्यक्रम पुग्न सकेका छैनन्। त्यसले गर्दा वास्तविक किसानसँग हामीले कार्यक्रम लैजान सक्ने र कृषिलाई साँच्चीकै बढोत्तरी गर्ने तरिकाले, त्यसको विकास गर्ने तरिकाले योजनाहरू, सामान्य किसिमका योजनाहरूले मात्रै पनि हामीले कृषिलाई उकास्न सकिन्छ। राजनीतिक नेतृत्व के हो भन्दाखेरि
तपाईँको नेता अथवा राजनीतिक रूपमा नेतृत्व गर्ने मान्छेसँग सबै कुराको ज्ञान हुँदैन, सबै कुराको ज्ञान भएको मान्छे नेता हुँदैन। उसले सबै कुरामा ज्ञान भएका दक्ष अध्यक्ष हरेक कुराहरूमा ज्ञान भएको मान्छेलाई, विज्ञ मान्छेलाई नेतृत्वदायी भूमिकाको माध्यमबाट अगाडि लैजान सक्छ र नेतृत्व गरेर उसले त्यही किसिमको योजना निर्माण गर्न सक्छ भने त्यो बल्ल नेतृत्वकर्ता हो। त्यसले गर्दा म आफूले एक्लै र मैले बिना अध्ययन यो कुराहरू गर्न सम्भव छैन। मसँग कृषिसँग सम्बन्धित, प्राविधिकसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित र विभिन्न विषयवस्तु, प्रशासनसँग सम्बन्धित, विभिन्न शिक्षासँग सम्बन्धित विभिन्न साथीहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। त्यो पाठसँग, त्यो विषयवस्तुसँग भिजेका र विभिन्न अनुभवहरू सँगालेका अनेकन व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सहयोग, उहाँहरूको सुझाव र त्यो किसिमको मोडालिटीबाट मैले यो काम गर्न सकिन्छ र सम्भव छ भन्ने कुरा सोचेर नै यो निर्णय लिएको हो। शिक्षाको क्षेत्रमा चाहिँ के गर्नु पर्ला मुसिकोट नगरपालिकामा? 5 वर्षको अन्तरालमा मुसिकोटमा विभिन्न विद्यालयहरूका भवन निर्माण भएका छन्। गुणस्तरीय शिक्षाको पहुँच हामीले नागरिकसम्म पुर्याउन सकेनौँ। सबभन्दा बढी नगरको विकास र नगर समृद्धिका विभिन्न कुराहरू गर्दै गर्दा शिक्षाको गुणस्तर नबढाउँदासम्म हामीले अन्य कुनै पनि कामलाई अगाडि बढाउन सक्ने अवस्था रहँदैन। नागरिकमा नागरिकत्वको भावना भएन भने, उसँग चेतना भएन र चेतना स्तर भएन भने हामीले जस्तोसुकै योजना लैजाउँ, अन्य कुनै कामहरू लैजाउँ, अन्य विकास बजेटहरू लैजाउँ, त्यो कामले सफलता पाउँदैन। त्यसले गर्दा मुख्यतः राजनीतिक रूपमा सफल हुनको लागि अथवा समाजलाई अगाडि लैजानको लागि पनि शिक्षा महत्त्वपूर्ण आवश्यकता हो। हामी कहाँ गुणस्तरीय शिक्षाको अभाव अहिले पनि छ। म आफू यो समयको बिचमा विभिन्न विद्यालयहरूमा पुगेँ, विभिन्न विद्यार्थीहरूसँग अथवा विभिन्न माहौलका मान्छेहरूसँग सम्पर्कमा रहँदै गर्दा हाम्रो मुसिकोटको सार्वजनिक शिक्षाको गुणस्तर कतिपय स्थानमा बिस्तारै बढ्दै गए पनि अधिकतम रूपमा शिक्षाको गुणस्तर अत्यन्तै न्यून स्तरमा छ। त्यो चिजको विकास गर्न सकिएन भने अन्य कुनै पनि माध्यमबाट नगरको विकास गर्न सकिँदैन। विद्यालयमा भएको यो शिक्षक राजनीति, विद्यार्थी राजनीति, विद्यार्थीका लागि राजनीति गर्ने हो। विद्यार्थीले राजनीति भन्दा पनि विद्यार्थीका लागि राजनीति गर्ने हो। शिक्षकले राजनीति गर्ने भन्दा पनि शिक्षकका निम्ति राजनीति गर्ने हो। त्यसले गर्दा नगरमा भएका सार्वजनिक शिक्षाको गुणस्तरलाई बढोत्तरी गर्न विद्यालयमा भएको यो राजनीति लगायतका सामान्य कुराहरूलाई अलिकति नेतृत्वदायी असल भूमिकामा गएर काम गर्न सक्यो भने सम्भव छ। सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु बित्तिकै अनेकन कामहरूको सम्भावना छ। त्योभन्दा विषय ठुला कुराहरू गर्न त्यति आवश्यक पनि छैन। सामान्य नागरिकका सामान्य समस्यालाई पहिचान गरेर समाधान गर्न सकियो भने नगर समृद्ध बनाउनमा अन्य ठुला ठुला कुराहरूको आवश्यकता छैन। पछिल्लो समय म आफूले नगरपालिकासँग सम्बन्धित हुने र म स्थानीय सरकारको काम कारबाही अथवा काम कर्तव्य अथवा अधिकारका विषयमा विभिन्न कुराहरू बुझ्नको लागि पनि म यहाँभित्रको कामको लागि म आएँ। करार अवधिमा मैले 6 महिना काम गरेँ। त्यसले गर्दा पालिकाभित्र कस्तो समस्याहरू छन्, के कस्ता कुराहरूमा परिवर्तन गर्न सकिन्छ, के कस्ता कुराहरूमा फेर्न सकिन्छ भन्ने विषयवस्तुको जानकारी लिनको लागि पनि मलाई त्यसले एकदमै धेरै सहयोग पुर्यायो। मुसिकोटमा चाहिँ विकास हुनुपर्ने अथवा यहाँ चाहिँ बाहिरको मान्छेलाई देखाउनु पर्ने यहाँका धार्मिक स्थल अथवा यहाँका पर्यटक स्थल चाहिँ के हुन् र तिनलाई चाहिँ तपाईँले कसरी प्रबन्धन गर्ने कुरा सोचिरहनु भएको छ? हामी कहाँ पर्यटकीय सम्भावनाहरू अत्याधिक छन्, त्यसलाई गुनासो छैन। हामी कहाँ भएका पर्यटकीय सम्भावनाको रूपमा हामीसँग सालिमी दह छ, मुसिकोट दरबार छ, हाम्रो 1 नम्बरमा कोट छ, हाम्रो मुसिकोटको खड्क निशानी कोट छ होइन। हामीसँग अनेकन सम्भावनाहरू छन् प्राकृतिक रूपमा। त्यसबाहेक पनि म आफू नेतृत्वमा पुगिसकेपछि मुसिकोटलाई पर्यटकीय हिसाबले अझै अगाडि लैजानको निम्ति के गर्ने भनेर म आफूले योजना पनि बनाएको छु। त्यसको लागि मुसिकोटको कतिपय ठाउँमा गर्नुपर्ने योजनाहरू, हामीले पिकनिक स्पोट बनाउनु पर्ने कुराहरू, त्योभन्दा बेसी हामीले बनाएको एउटा पर्यटकीय सम्भावनाको निम्ति के छ भन्दाखेरि उज्यालो नगरपालिका भनेर हामीले एउटा खाका तयार गरेका छौँ। उज्यालो नगरपालिका भन्दै गर्दा हामी कहाँ भएको सडक पूर्वाधारलाई व्यवस्थित गरेर पक्की गरेर सडक सञ्जालको साइडमा सडक बत्ती राखेर हामीले उज्यालो नगरपालिका सडकभरि मुसिकोट नगरपालिकाभित्र भएका सडकभरि सोलर बत्ती र बिजुली बत्तीको माध्यमबाट उज्यालो बनाएर हामीले त्यसलाई पर्यटकीय सम्भावनाको लागि उपयुक्त हुने तरिकाले माथिबाट देख्दा यहाँको हाम्रो सौन्दर्यता, यहाँको विकास र अनेकन कुराहरूलाई देखाउन सकिने तरिकाले उज्यालो नगरपालिकाको एउटा त्यो अवधारणा पनि बनाएका छौँ। तपाईँको नेतृत्वले यहाँका युवाहरूलाई कसरी व्यवस्थापन गर्छ, यहाँ कसरी युवाहरूलाई चाहिँ माथि उठाउने, कसरी रोजगारीको भूमिका सिर्जना गरेर यहाँका युवाहरूलाई उठाउने सोचिरहनु भएको छ? सबैभन्दा पहिले हामीले नागरिकलाई शिक्षित बनाउन सकेनौँ र चेतनशील बनाउन सकेनौँ भने हामीले अन्य कुनै पनि योजनाहरू सफल गर्न सक्दैनौँ। उनीहरूलाई शिक्षित र चेतनशील बनाएको खण्डमा हामी कहाँ भएका सीमित स्रोत साधन, अहिले आउने बजेट, सीमित स्रोत साधन र हाम्रै पालिकाभित्र भएका आर्थिक उपार्जन गर्न सक्ने अन्य माध्यमहरूबाट पनि हामीले विभिन्न योजनाहरू लिन सक्छौँ र ती योजनाहरूको माध्यमबाट युवाहरूको निम्ति साना तथा मझौला उद्योग लगायतका कृषिका अधिक सम्भावनाहरू छ। हामीले त्यही किसिमको नेतृत्व, सबभन्दा ठुलो समस्या नेतृत्वमा हो।
राजनीतिक रूपमा आएको नेतृत्व सही र सबल हुन्छ भने युवाहरूलाई रोजगारीको निम्ति अनेकन समस्याहरू छन्, वैदेशिक रोजगारमा भएका अनेकन समस्याहरू पनि छन्। त्यो बाहेक पनि हामीले यहीँ भएका स्रोत साधनलाई संरक्षण गरेर पनि युवाहरूलाई रोजगारी दिन सकिन्छ। युवाहरूको रोजगारीको निम्ति हामीले वैदेशिक रोजगार भएका नेपाली दाजुभाइहरूको अधिक लगानीहरू हामी कहाँ अहिले पनि आउँछ। त्यो लगानीलाई व्यवस्थित गरेर उत्पादनशील क्षेत्रमा लगानी गरेर हामीले युवाहरूलाई त्यो उत्पादनशील क्षेत्रमा प्रयोग गर्न पाइयो भने युवाहरूको रोजगारीलाई बढाउन सक्ने अनेकन सम्भावनाहरू पनि छन्। मुसिकोट नगरपालिका सम्पूर्ण नगरपालिकाको कार्ययोजना हरेक कुरा व्यवस्थापन र सम्हाल्न सक्नुहुन्छ यो उमेरले त्यहाँ गएर जितेपछि? सबभन्दा ठुलो कुरा म आफूमा एउटा त्यो दृढता हुनु पर्यो। म आफू काँचो छु, म आफू ढोँटे छु भनेर कसैले भन्छ अथवा नभन्ने कुरा गलत होइन। यदि भनेर त्योभन्दा बेटर मान्छे, मभन्दा सक्षम मान्छे नगरको विकासको निम्ति, नगरको नेतृत्वको निम्ति हामीले यसरी गरौँ भनेर आउँछ भने म उसलाई सँगसँगै लिएर हिँड्न पनि तयार हुनुपर्छ। म आफू मात्रै भएर नगरपालिका बन्ने भन्ने होइन। म आफूले सही नेतृत्व र मैले उठाएका विषयवस्तु र मुद्दाहरूलाई अगाडि बढाउने भन्ने कुरा ठुलो हो। त्यसले गर्दा त्यो नभएको खण्डमा, म आफू निर्वाचित भएको खण्डमा यी कुराहरूलाई नगरपालिका सञ्चालन कुरालाई म सहर्ष रूपमा सञ्चालन गर्न सक्दछु। तपाईँ भोट चाहिँ कसरी माग्नुहुन्छ बताइदिनु न? के सोच्नु भएको छ भोट माग्नको लागि जनतालाई? भोट माग्नको निम्ति सबभन्दा पहिलो कुरा हामीले नागरिकका समस्याहरू पहिचान गरेर उनीहरूका समस्या के हुन् र उनीहरूलाई के गर्ने अथवा उनीहरूलाई चाहिएको के हो भन्ने कुरा विषयवस्तु बुझाउन जरुरी छ। अहिलेसम्म भएका विभिन्न प्रक्रियाहरू देख्दा आर्थिक प्रलोभन लगायतका विषयवस्तु घोषणापत्र अनेकन कुराहरू नै हुन्। हामीले जाने भनेको खास उनीहरूको समस्या के हो र उनीहरूका मुद्दा के हुन्। उनीहरूका मुद्दा बोकेर गइसकेपछि, नागरिकका मुद्दा बोकेर नागरिक माझ गइसकेपछि नागरिकले हामीलाई मतदान गर्छन् भन्ने कुरामा म विश्वस्त छु। जनतामा तपाईँहरूसँग यो समस्या छ भन्ने खालको कुराले त उहाँहरूले आफ्नै समस्या छ आफै बुझिरहनु भएको छ। त्यसको समाधानको उपायहरू सामान्य नागरिकका यहाँका समस्या के हुन् र त्यसका समाधानका उपायहरू के हुन् त्यो त बताइदिनु पर्छ होला नि। मुख्य रूपमा मुसिकोट नगरपालिकाको तत्कालको हिसाब गर्दै गर्दा भने नगरपालिका विकासको निम्ति चाहिने पूर्वाधार भनेको र चाहिने कुरा र मुख्य समस्या भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यमा हामीले शिक्षालाई गुणस्तरीय र निःशुल्क बनाउन सकियो भने बसाइसराईलाई कम गर्न सकिन्छ, नागरिकलाई शिक्षित बनाउन सकिन्छ, नागरिकलाई नेतृत्वसँग प्रश्न गर्न सक्ने ल्याकतमा उठाउन सकिन्छ। नागरिकले नेतृत्वलाई प्रश्न गर्ने हदमा पुग्यो भने नेतृत्व जवाफदेही हुन्छ, उसले स्वतः रूपमा काम गर्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दा नागरिकलाई शिक्षित र चेतनशील बनाउने सबभन्दा पहिला। नागरिकहरूले चाहिँ विश्वास गर्ला नि त तपाईँले उठाएका समस्या र तपाईँले दिएका समाधानका उपायले नागरिकहरू विश्वस्त होला? विश्वस्त गराउनु पर्ने मेरो जिम्मेवारी हो। नागरिकलाई विश्वस्त गराउने नगराउने भन्ने कुरा ममा भर पर्ने कुरा हो। मैले उनीहरूको मन जित्न सकिन्छ त्यो कुरा किन भन्दाखेरि अहिलेको जमानामा अथवा अहिलेको यो अवस्थामा सबै नागरिकहरू पहिले जस्तो छैन। केही न केही मात्रामा चेतनशील छ, केही न केही मात्रामा बुझ्ने छ। तपाईँ कुनै बिजनेसम्यान हो? होइन। तपाईँ कुनै ठेकेदार हो? छैन। तपाईँले केही कमाउने बाटाहरू केही देखेर कमाइरहनु भएको छ? छैन। म एउटा सामान्य नागरिक हो। छैन। अठोटका साथ उभिएर तपाईँ जित्छु भन्ने विश्वस्त हुनुहुन्छ? युवा त्यो हो जसले आफ्नो समाज वरिपरि भएका विभिन्न घटनाहरूको बारेमा बुझ्न सक्छ र त्यो किसिमको विचार मिल्ने साथीहरूसँग सवाल जवाफ गर्न सक्छ र छलफल गर्न सक्छ। त्यसले गर्दा म आफू युवा हो या होइन भन्ने कुरामा भर पर्छ। उमेरले मात्रै युवा हुने होइन, उमेर काँचो हुँदैमा, उमेर भर्खरको हुँदैमा, ढोँटी हुँदैमा युवा हुने होइन। उसँग एउटा विचार हुनुपर्छ, उसले समाजको बारेमा चिन्न सक्ने ल्याकत हुनुपर्छ र खुबी हुनुपर्छ। यो सामान्य अर्थमा राजनीति भनेर के बुझ्नु भएको छ, के देख्नु भएको छ बताइदिनु न? राजनीति भने के रहेछ? सामान्य अर्थमा राजनीति नागरिकको सेवा हो हामीले, तर त्यसलाई अहिलेको स्थितिमा राजनीति एउटा व्यवसाय बनेको छ। त्यो माध्यम प्रयोग गरेर हामी अगाडि जाने अन्य थ्रु बनेको छ। तर खासमा राजनीति भनेको विशुद्ध सेवा हो, राज्यको नीति हो। एउटा राज्य सञ्चालनको नीतिलाई राजनीति भन्छ, राज्य सञ्चालनको नीतिलाई राजनीति भन्छ र नागरिकका समस्या समाधान गर्न अथवा नागरिक सेवाको निम्ति प्रयोग हुने एउटा राजनीति हो। त्यसले गर्दा हामीले राजनीतिलाई अलिकति फरक ढङ्गबाट एउटा व्यवसायीले अथवा पैसा भएको मान्छेले मात्रै गर्ने भन्ने एउटा त्यो आचरणको विकास गऱ्यौँ। त्यसले गर्दा त्यो राजनीतिको परिभाषा अलिकति गलत बन्दै गयो।